स्वागत छ साथीहरु तपाईहरुलाई मेरो YouTube च्यानलमा। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कुनै पनि PC ल्यापटपमा चाहिँ सेभ पासवर्ड जुन छ अलरेडी कनेक्टेड छ वाइफाई को पासवर्ड त्यो कसरी हेर्ने कसरी शो गर्ने त्यो पासवर्ड की त्यो चाहिँ तपाईहरुलाई म सिकाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिले तपाईले विन्डोज R किबोर्डमा रहेको विन्डोज R अथवा स्टार्ट बटनमा गएर पहिले कन्ट्रोल CONTROL कन्ट्रोल प्यानल ले हान्न सक्नुहुन्छ। यसमा कन्ट्रोल प्यानलमा जानुस्। कन्ट्रोल प्यानलमा गइसकेपछि तपाईको यहाँ भ्यू बाइ भन्ने हुन्छ। यसमा भ्यू बाइ मा गइसकेपछि क्याटेगोरीमा गराउनु होला। क्याटेगोरी भ्यू बाइ भन्ने छ जो भ्यू बाइ भ्यूमा गएपछि लार्ज आइकन स्मल आइकन भनेर क्याटेगोरी छ। क्याटेगोरीमा जानु होला। क्याटेगोरीमा गराइसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ नेटवर्क एन्ड इन्टरनेट। यसमा ध्यान दिनु होला साथीहरु, नेटवर्क एन्ड इन्टरनेट यो चाहिँ हैन, तलको चाहिँ यो भन्दा तलको चाहिँ सानो अक्षरमा जुन छ यो भ्यू नेटवर्क स्ट्याटस एन्ड टास्क। भ्यू नेटवर्क स्ट्याटस एन्ड टास्क यसमा चाहिँ जानु होला। यसमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ मेरो अहिले कनेक्टेड वाइफाई यो हो। वाइफाई को SSID रहेको CHILL भन्ने यसको यो वाइफाई को SSID हो। अब यसमा गइसकेपछि यहाँनेर यो अप्सन देख्नुहुन्छ वाइफाई र त्यसको SSID। यसमा जानुहोस्। यसमा गइसकेपछि वाइफाई स्ट्याटस ओपन हुन्छ। वाइफाई स्ट्याटस ओपन भइसकेपछि तपाईहरु सिधै वायरलेस प्रोपर्टिज भन्ने अप्सन छ। यो वायरलेस प्रोपर्टिज मा जानुहोस्। वायरलेस प्रोपर्टिज मा गइसकेपछि तपाईहरु सेक्युरिटी भन्ने अप्सनमा जानुहोस्। हैन कनेक्सन सेक्युरिटी भनेर छ। सेक्युरिटी मा जानुहोस्। सेक्युरिटी मा गइसकेपछि तपाईको वाइफाई को पासवर्ड यही हो। अब यसलाई शो गर्नको लागि सरी मैले त्यो डिलिट गरे। यसमा गइसकेपछि यहाँ त्यो शो क्यारेक्टर्स गर्नुपर्ने हुन्छ। हेरेर शो क्यारेक्टर्स गरिसकेपछि यही हो तपाईको वाइफाई को कनेक्टेड वाइफाई को पासवर्ड। अहिले जुन वाइफाई कनेक्टेड छ मेरो ल्यापटपमा यसको पासवर्ड चाहिँ यसरी हेर्न सकिन्छ। तपाईले यसलाई कपी गरे पनि स्क्रिनशट गर्न पनि सक्नुहुन्छ। धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा।